नमस्कार, कहानी नेपालमा सबैलाई स्वागत छ। आज एपिसोड 4 नयाँ कहानी लिएर उपस्थित भएको छु। आजको कहानी अहिलेसम्म तपाईहरुलाई सुनाए भन्दा अलिकति भिन्न कहानी। आज म सिरियल किलरको कहानी सुनाउन गइरहेको छु। र सिरियल किलरको धेरै कहानी हजुरहरुले सुन्नु पनि भयो होला। देश विदेशमा धेरै सिरियल किलरहरु छन्, स्पेशली हाम्रो देश नेपालमा अलि कमै छन् तर छन्। र यो एउटा राम्रो पनि पक्ष हो। र विदेशी सिरियल किलरको चाहिँ अब मैले भन्नु पर्दाखेरि जस्तै अलिकति खतरनाक एक्जाम्पल दिन लायक टिम बन्डी, जोडियाक किलर। यो मान्छेको FBI ले अहिलेसम्म पक्र्न सकेन, खोज्छ फेरि भेट्दैन, अलिकति प्रुफ आउँछ केस बन्द गर्छ, त्यसरी चलिरहेछ। ज्याक द रिपर, यो धेरै अगाडिको कहानी हो, यो पनि म सुनाउँछु। अब नेपाल भन्दा अलिकति पर इन्डिया, त्यहाँबाट रमन राघव, साइनाइड मोहन, देवेन्द्र शर्मा चाहिँ डक्टर, उसको पनि अलिकति डेन्जर कहानी छ, यो पनि म सुनाउँछु। अब केटा मान्छे मात्र नभएर केटी पनि सिरियल किलर छ, र एक दुईजना मात्र होइन, धेरैवटा तादादमा छ। र अब बाहिरको कुरा गर्दाखेरि नेपालमा चाहिँ मैले अब छन् सिरियल किलरै भन्न चाहिँ अलिकति त्यो क्याटेगोरीमा राख्न मिल्छ कि मिल्दैन भन्ने केसहरू चाहिँ छन्, म सुनाउँछु त्यो पनि। बाहिरको कुरा गर्दाखेरि साइनाइड मलिका इन्डियाबाट, जेन टोपन, क्रिस्टिन गिल्बर्ट, यिनीहरू अलिकति खतरनाक लेडी सिरियल किलरमा पर्छन्। र आजको कहानी चाहिँ हाम्रो नेपालको सिरियल किलर मान बहादुर बुढाथोकीको कहानी छ। मान बहादुर बुढाथोकी, उसको क्राइम चाहिँ क्राइम पिरियड एउटा जुन हुन्छ जो पनि किलरको, त्यो चाहिँ उसको सबै 1996 मा भयो। 1996। अब उसको क्राइम गर्ने तरिका भनेको चाहिँ रेप, र रेपलाई यदि कसैले प्रतिकार गर्छ पनि उसको मर्डर। रेप गर्छ, उसलाई केही पनि प्रब्लम दिँदैन, उसलाई डर छैन भने उसले त्यसको मर्डर गर्दैन। तर यदि उसले आफूमा यो केटीबाट चाहिँ मलाई खतरा हुन्छ भन्ने महसुस गर्यो भने उसले उसको मर्डर गर्छ। र त्यही कारणले उसको खातामा 32 वटा रेप र 6 वटा मर्डर चाहिँ उसको खातामा जोडिन्छ। अब उसको क्राइम कसरी सुरु हुन्छ र उसको के छ कहानी भन्दाखेरि, उसले मोस्ट अफ द क्राइम चाहिँ धनुषा, महोत्तरी, लालगढ, बर्दिवास यो एरिया त्यतातिर गयो। अब यो मान्छेको चाहिँ कस्तो छ भन्दाखेरि जुन 23 1996 एकजना डिसेबल्ड केटी, ऊ चाहिँ गाई चराउनको लागि, अब गाउँघरमा त्यस्तै हुन्छ, गाई चराउनको लागि चाहिँ गाउँ नजिकैको जङ्गलमा जान्छन्। अब आनन्द पहिले, अब अरू दिन जस्तै गाई चरिरहेको छ, ऊ आफ्नो धुनमा मस्त, के हुन्छ भन्ने के सोच, खुसी। त्यो अवस्थामा, ऊ गाई चराइरहेको अवस्थामा यो मान्छे आउँछ, उसलाई एक्लै देख्छ, यो मेरो राम्रो मौका हो भन्न ठान्छ, र उसले रेप गर्छ, र उसले प्रतिकार गर्न खोजेपछि उसको मर्डर गरिन्छ। अब त्यो दिन घरमा उसको बाउ आमा, दाजु भाइ, दिदी बहिनी यदि थिए भने उनीहरू सबै वेट गरेर बसिरहेका छन्। ऊ घर पुग्दिनन्। ऊ घर नपुगिसकेपछि अब के भयो, कहाँ पो गइन् भनेर अब सबैजना गाउँले बोलाएर चाहिँ जङ्गलमा खोज्न गइन्छ। जङ्गलमा त्यो दिन भेटिँदैन, अब अँध्यारो पनि भएको थियो। अब भोलिपल्ट चाहिँ जङ्गलमा उसको लास भेटिन्छ। अब भेटिसकेपछि पुलिस, CIB महेन्द्रनगरमा केस जान्छ र क्राइम इन्भेस्टिगेसन ब्युरोले इन्भेस्टिगेसन सुरु गर्दै पनि छ। अब सुरु गरिसकेपछि 1996 मै अर्को एकजना केटी आफ्नो माइतबाट, यो चाहिँ जमुना बजार भन्ने ठाउँमा भएको थियो, धनुषा डिस्ट्रिक्ट। र यो चाहिँ ऊ चाहिँ माइतबाट चाहिँ फर्केर आइरहेकी हुन्छन्। माइतबाट आइरहेको अवस्थामा यसले जमुना बजारमा चाहिँ अलिकति त्यस्तै अवस्थामा उसलाई भेट्छ, सुनसान। त्यो भेटिसकेपछि यो चाहिँ अब उसले आफ्नो मौका ठान्छ, पहिला सुरु मर्डर गर्छ, रेप गर्छ, र फेरि प्रतिकार गरिसकेपछि उसको पनि मर्डर गरिन्छ। अब मैले यो चाहिँ अब 32 वटा रेपको मात्र कहानी भन्दा पनि म जुन मर्डर भएको थियो त्यो चाहिँ कहानी हजुरहरूलाई सुनाइरहेको छु अहिले। त्यसपछि अर्को उसको थर्ड चाहिँ एकजना लेडी
मिड 20s 25 वर्ष उमेरको उसको रेप र मर्डर हुन्छ र उसको अटोप्सी रिपोर्टमा चाहिँ यो बेला चाहिँ उसले अलिकति क्राइमको जुन उसले उसको रेगुलर छ उसले रेगुलर चाहिँ घाँटी थिचेर मार्ने यदि केटीहरूले पछ्यौरी बानेको छन् भने त्यही पछ्यौरी घाँटीमा थिचिदिने दुई ताली बेर्ने र घाँटी थिचेर मार्ने उसको मार्ने तरिका त्यो हुन्छ र योपालि चाहिँ पुलिसले के फिल गर्छ भन्दाखेरि योपालि मोडस अपरेन्डी अलिकति चेन्ज भएको छ उसले घाँटी न्याकेर मार्थ्यो भने योपालि चाहिँ उसले जो केटी थियो उसको अटोप्सी रिपोर्टमा चाहिँ ब्याक अफ द हेड सिभियर इन्जुरी हुन्छ र थर्ड भिक्टिम उसको तेस्रो चाहिँ त्यसरी मृत्यु हुन्छ अब त्यसरी नै 1996 मै लालगढ र यो ढल्केबर यो ठाउँमा चाहिँ 2 जना केटीहरूको मृत्यु हुन्छ रेस्पेक्टिभली लालगढ र ढल्केबरमा र यो जुन ढल्केबरको केस छ ढल्केबरको केसमा चाहिँ केटी 17 वर्षको उसले रेप गरिरहेको हुन्छ त्यस्तै सुनसान ठाउँमा पाएर अब यो गरिरहेको बेलामा चाहिँ मान्छेहरू उसले अलिकति परबाट गाउँलेहरू आएको देखेपछि ऊ डराउँछ र उसको रेप कम्प्लिट हुन नपाउँदै उसलाई डर लाग्छ र उसले चाहिँ उसको पनि मर्डर गर्छ अब 1996 त हल्का मचिसक्यो एउटा सिरियल किलरको जन्म भइसक्यो किनभने एउटा सिरियल किलरको जन्म कसरी हुन्छ भन्दाखेरि पुलिसको फाइलमा यदि एउटै टाइपको क्राइमहरू चाहिँ भइरहेको छ धेरैवटा 2टा 3टा 4वटा यदि भइरहेको छ र मर्डर भइरहेको छ भनेपछि चाहिँ यो चाहिँ यदि एउटै मान्छेले गरेको हो भनेर पुलिसले बिलिभ गर्छ भने त्यो मान्छेलाई चाहिँ पुलिसले सिरियल किलरको क्याटेगोरीमा राख्छ साइको यो मान्छेले अब के गर्ला थाहा हुँदैन डर पुलिसमा पनि प्रेसर हुन्छ त्यसरी अब त्यो प्रेसरमा पुलिसले अब उसलाई खोज्दै जान्छ र अब उसको धेरैवटा ठाउँमा चाहिँ इन्भल्भमेन्ट यताउति फेला परिसकेपछि चाहिँ यो मान्छेलाई चाहिँ अब इन्भेस्टिगेसन क्राइम सोधपुछ गर्नुपर्छ इन्भेस्टिगेसनमा नाम आयो भन्ने हिसाबमा अब यसलाई पनि अब म फस्छु भन्ने लागिसकेपछि अचानक यो गायब अब यो कहाँ गयो के भयो यसलाई कसैलाई पनि थाहा छैन र यो हराउँदै गइसकेपछि 1996 मा उसले त्यसरी क्राइमहरू गरेर यो हराएको र यो हरायो यसलाई भेटिएन अब पुलिसले खोज्दैछ 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष एउटा सर्टेन टाइम भइसकेपछि एउटै केसमा मात्र पुलिसले काम गर्न मिल्दैन त्यहाँ उनीहरूको टाइम पनि खर्च हुन्छ मनी पनि खर्च हुन्छ अरू पनि केसहरुमा दिनु पर्यो त्यो भएको कारणले यदि कुनै केस सल्भ भएन भने त्यो केसलाई चाहिँ सल्भ गर्न बन्द गर्नुपर्ने स्थिति आउँछ केस क्लोज गर्ने अथवा केसलाई होल्डमा राख्ने अब यो केस पनि त्यही क्याटेगोरीमा जान्छ फाइलमाथि फाइल बन्द भएर बस्छ अब यो बन्द भएर बसिरहेको हुन्छ अब बिचमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुनै पुलिस इन्स्पेक्टर अथवा पुलिस एसपी यदि उनीहरू चाहिँ ट्रान्सफर भयो अथवा कसैको रिटायर भयो त्यस्तो अवस्थामा चाहिँ अर्को एउटा नयाँ जो पुलिसको इन्स्पेक्टर आउँछ उसलाई चाहिँ एउटा च्यालेन्ज हुन्छ यहाँ चाहिँ कतिवटा चाहिँ अनसल्भ केसहरू छन् त कतिवटा चाहिँ च्यालेन्जिङ केसहरू छन् त जसलाई चाहिँ मैले सल्भ गरेर अलिकति उसलाई पनि एउटा आफ्नो च्यालेन्ज जस्तो पनि भयो नाम पनि कमियो प्रमोसन होला भन्ने एउटा आश पनि हुन्छ त्यो भएर खोज्छन् खोजिसकेपछि अब सबै केसहरूलाई हेर्ने क्रममा पल्टाएर गर्दै गर्ने क्रममा के छ कसो छ भनेर हेर्ने क्रममा यो केसमा नजर जान्छ र यो केसमा नजर गइसकेपछि अब पुलिसले होइन यो केसलाई चाहिँ कहाँ छ त यो मान्छे के भयो सबै पहिलाको मान्छेहरूसँग इन्भेस्टिगेसन गर्दा पनि होइन यही मान्छे नै हो अपराधी भन्ने कुराहरू निस्किन्छ र जबदेखि त्यो मान्छे हराएर जान्छ त्यहाँबाट यस्तो क्राइमहरू पनि बन्द भएको हुन्छ यसले नै चाहिँ यो काम गरेको हो भन्ने एउटा सर्टेनिटी देखाउँछ अब पुलिसले चाहिँ अब यस्तो एउटा के छ भन्दाखेरि यो एरियामा इन्डियाको बोर्डर इन्डिया नजिकै त्यो भएको कारणले इन्डियाबाट क्रिमिनलहरू क्राइम गरेर नेपाल छिर्ने र नेपालबाट चाहिँ इन्डिया भाग्ने यो एउटा नर्मल चिज हो क्रिमिनलहरूको लागि र यही कारणले गर्दाखेरि पुलिसले चाहिँ इन्डियामा चाहिँ आफ्नो खोज तलास गर्नुपर्छ भन्ने सोच्छ र इन्डियाको पुलिससँग सम्पर्कमा आएर उसले आफ्नो यस्तो मान्छे यस्तो खालको भनेर सबै हुलियादेखि लिएर सबै गरेर खोज तलास जारी हुन्छ र भइसकेपछि अब यहाँ पुलिसको इन्फर्मरले पनि राम्रो रोल खेल्छ इन्फर्मरको थ्रुबाट इन्डियन पुलिसले चाहिँ यसलाई समात्छ र नेपालको सिआइबीलाई चाहिँ ह्यान्डओभर गर्छ महेन्द्रनगरको अब के हुन्छ भन्दाखेरि सिआइबीले यो मान्छे पायो र यसलाई अब सोध्ने क्रममा चाहिँ यसले 6वटा मर्डर र 32वटा रेप यसले एक्सेप्ट गर्छ र अझै पनि त्यो बेलामा धेरैवटा चाहिँ भएका थिए तर यसलाई कति कुराहरू याद पनि हुँदैन यदि कोही मान्छेले धेरैभन्दा धेरै काम गरिसकेपछि उसलाई याद हुँदैन अब यो सिरियल किलर अथवा
सिरियल रेपिस्ट यिनीहरूको चाहिँ अब यो बानी नै परिसकेको कारणले गर्दाखेरि उनीहरूलाई कति कुराहरू याद पनि हुँदैन। तर उसलाई जतिवटा पनि केसहरूको सबुत हुन्छ र जतिवटा पनि उसलाई केस लगाउन सकिन्छ त्यो लाएर चाहिँ कडाभन्दा कडा सजाय चाहिँ दिने हिसाबले चाहिँ प्रहरीले चाहिँ कोर्टमा यसको चाहिँ अब ट्रायल सुरु गर्छ र यसलाई चाहिँ लाइफ इम्प्रिजनमेन्ट जन्मकैदको सजाय हुन्छ नेपालमा। अब यसलाई जब इन्डियाको यो नोइडा न्यू दिल्लीबाट नजिकै यसलाई त्यहाँ भेट्टाइएको थियो र यहाँ चाहिँ त्यो आफ्नो कान्छी श्रीमतीसँग चाहिँ हाँसी खुसी यसलाई बुझ्दा पनि पछि सोद्धाखेरि पुलिसले आएर यसलाई समात्छ भन्ने यसले एक मनले पनि कहिले पनि सोचेको थिएन र 20 वर्षपछि 1996मा यो भागेको र यसलाई 2016मा चाहिँ पुलिसले समातेर चाहिँ अन्तिममा आफ्नो जुन उसले पाउनुपर्ने सजाय थियो त्योसम्म पुर्याउँछ र यो जति पनि लेडिजहरूको रेप भयो मर्डर भयो उनीहरूले पनि जस्टिस पाउँछन्। र यो मानबहादुरको कहानी चाहिँ यही छ नेपालको सिरियल किलरको। र यो क्रिमिनल मान्छे जो मान्छेको क्रिमिनल सोच हुन्छ, मान्छेले क्राइम गर्नको लागि चाहिँ यिनीहरूलाई सोच कहाँबाट आउँछ त? यो क्रिमिनलहरूलाई चाहिँ होइन मैले चाहिँ यसरी अब यिनीहरूले यो रेप गर्ने मर्डर गर्ने यिनीहरूलाई यो आँट कहाँबाट आउँछ, यिनीहरूको सोच कस्तो हुन्छ, यिनीहरूको माइन्डसेट कस्तो हुन्छ भन्ने कुराहरू पनि यसो बुझ्न मन लाग्यो। किन भन्दाखेरि यदि मान्छे नर्मल भइरहेको छ एउटा डिसेबल केटी यसरी रेप गर्छ, कस्तो चाहिँ विकृति हो, कस्तो चाहिँ सोच हो यो मान्छेको भन्ने लागेर चाहिँ अलिकति यस्तोको बारे बुझ्नुपर्छ भन्ने लाग्दाखेरि चाहिँ यदि तपाईँको नजरमा कोही केटीलाई लिएर चाहिँ गलत धारणा छ त्यो हो भने तपाईँ पनि क्रिमिनल हो। किन हो भन्दाखेरि तपाईँ चाहिँ एउटा ल जुन यो ल कानुनदेखि डराएर र आफ्नो सोसाइटीदेखि डराएर मात्र त्यो कदम चाल्नु भइरहेको छैन। यदि एउटा अपर्च्युनिटी तपाईँले पाउनुहुन्छ त्यो केसको त्यो चिज यदि कसैले केही गर्दैन भने तपाईँ त्यसतर्फ जानुहुन्छ। त्यो केटी तपाईँको नजरमा सेफ छैनन्। त्यो कारणले गर्दाखेरि आफ्नो माइन्ड सेट चाहिँ बदल्नु पर्यो, आफ्नो सोच बदल्नु पर्यो। र यति नै हो आजको कहानी र म फेरि नयाँ कहानी लिएर उपस्थित हुनेछु। नयाँ क्राइम स्टोरिज सिरियल किलरको कहानी कति पनि मिस्ट्रीहरू छन्, केही जान्न मन लागेको छ भने कमेन्ट छोडिदिनु होला, म त्यो पनि लिएर उपस्थित हुन्छु। तबसम्म म रिवाज मस्तोला र मेरो क्यामेराम्यान साथी विशाल खड्कालाई बिदा दिनुहोस्। थ्याङ्क यू भेरी मच।